तर मैले हेर्दाखेरि विश्वासको मत दिने आधार छैन, किन हामी केपी ओलीजीलाई त्यसै समर्थन गरे होइन। माओवादी पार्टी छ भन्छ, उपेन्द्र यादवजी भन्छ, तर मधेसको मागको सुनवाई गर्दैन भने हामी त्यो सरकारलाई समर्थन गर्दैनौँ। चुनाव भनेको नाटक हो र केटाकेटी भाँडाकुटी खेलाउने हो र संविधानले एउटा प्रणाली सिस्टम बसालिसकेका छ। सर्वोच्च त्यसलाई ट्याग बनाउनु फैसला गरिसकेका छ। निर्वाचन आयोगले खेलाउन जस्तो बनाउने, 2 महिनामा 3 महिना 5 महिना तयारी गरेर भन्ने, फेरि भङ्ग गर्ने मजाको चुनाव। पार्टीको निर्णय मान्ने पक्ष जति पार्टीका हुन्छन्, पार्टीको निर्णय नमान्ने पक्षकाहरू पार्टीका हुन सक्दैन। त्यसो ठ्याक्कै त्यसो भएको कारणले भोट हाल्यो नि एमाले हुँदैन। एमाले कसरी भोट हाल्छ? एमाले हाल्दैन। एमालेबाट कोही बीसी माले हुन थाल्यो भने हाल्नु होला। मुद्दा जीवित राखेर सधैँभरि भाषण गरिरहने कुरा होइन। अब कसैको जाति, धर्म, वर्ण, लिङ्ग र समुदायका आधारमा मात्रै त्यसैको नारा बनाइरहनुपर्छ भन्ने होइन। यो मुलुक मधेस, पहाड, तराई, हिमाल र पूर्व पश्चिम सबै यो सिङ्गो नेपालको मुद्दा, नेपालका राष्ट्रिय राजनीतिक दलको मुद्दा हुनुपर्छ। You are watching Nepal Jyoti TV. प्रधानमन्त्रीको नियुक्ति भएको छ। त्यो फैसला सम्बन्धमा धेरै कुरा म भन्दिनँ। त्यो फैसला ठीक नै ठिकठाक गर्नुपर्छ। यो फैसला संविधान टार्गेटेड होइन, यो फैसला पक्ष टार्गेटेड हो, व्यक्ति टार्गेटेड हो। र अदालतले जब पक्ष टार्गेटेड, पक्षलाई लक्ष्यमा राखेर एउटा पक्षलाई मजबुत गर्ने किसिमबाट जे मनमा लाग्यो त्यो सम्पूर्ण कुरा गर्छ भने त्यो पक्ष टार्गेटेड हुन्छ, व्यक्ति टार्गेटेड हुन्छ। त्यसकारण फैसला राम्रो होइन, संविधान सम्मत होइन। तर सर्वोच्च एउटा संविधानको व्याख्याता भएको कारणबाट संविधानले नै यसलाई एक्सेप्ट गरेको छ। संविधानको अंतिम व्याख्याता सर्वोच्च अदालत भएको कारणबाट जे जस्तो फैसला गरे त्यसलाई मान्नुपर्छ। र म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई र सम्माननीय राष्ट्रपतिजीलाई धन्यवाद दिन्छु। जे जस्तो फैसला आयो भने यो फैसलालाई स्वीकार गर्नुभयो र देशमा द्वन्द्वबाट बचाउनुभयो। जुडिसियरी र एक्जिक्युटिभको झगडाबाट बचाएर देश जोगाउनुभयो। त्यस कारणले म धन्यवाद दिन्छु। अहिले यो फैसला सम्बन्धमा यति नै भन्छु। देउपाजी अहिले नेपाली काङ्ग्रेसका संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरे सर्वोच्च अदालतले र उहाँ प्रधानमन्त्री बन्नु भएको छ। प्रधानमन्त्री र सरकार देशमा चाहिन्छ। सरकार विहीनताको अवस्था हुँदैन। सरकार बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ। यो चलाउने दायित्व पनि उहाँको काँधमा छ। देश चलाउने, देशमा भइरहेका अप्ठ्याराहरूलाई सल्टाउने, अब यो आगामी दिनमा कसरी सल्टिन्छ भन्ने कुराबाट हुन्छ। अहिले त मन्त्री परिषदको विस्तारै गर्न उहाँलाई गाह्रो भएको छ, किनभने साधारण परिस्थितिमा उहाँ प्रधानमन्त्री बन्नु भएको छैन। 61 जना आफ्नो मेम्बरबाट गठबन्धन बनाइकन अगाडि बढ्नु भएको छ। विपक्षमा 121 जना सांसद छन् एमालेका। यो अवस्थालाई हेर्ने हो भने अहिले सरकारभन्दा मजबुत विपक्ष छ र विपक्ष मजबुत भएको कारणले गर्दाखेरि सरकारलाई मनमानी गर्ने, जथाभावी गर्ने अवस्थाको सृजना हुँदैन। यो सरकार चलाउन उहाँलाई निश्चित रूपबाट एउटा चुनौती हो, अवसर पनि हो र चुनौती पनि हो। अब धमलाजीले तपाईहरु के गर्नुहुन्छ भन्ने कुरा सोध्नुभयो भने उपेन्द्रजीको उहाँ एडभाइजर भएको कारणबाट उपेन्द्रजी मत दिनुहुन्छ वा उहाँले हेर्नुभयो होला यो गठबन्धनमा आउनुहुन्छ, त्यस कारणले उहाँको मत प्राप्त हुन्छ भन्ने कुरा उहाँले आकलन गर्नुभयो होला र प्रश्न साथ उहाँले भन्नुभयो।
तर हामीले अहिले विश्वासको मत दिन गइरहेका छैनौँ। यो मेरो विचार हो। पार्टीको संसदीय दलको भोलि बैठक छ र भोलि तय हुन्छ अन्य कुराहरू। तर मैले हेर्दाखेरि विश्वासको मत दिने आधार छैन, किन हामी केपी ओलीजीलाई त्यसै समर्थन गरेका होइन। हामी केवल सरकारको लागि, अहिले सरकारको लागि कसैले समर्थन गरेका छ भने उहाँहरूको इच्छा होला। हामीले केवल सरकारको लागि समर्थन गरेका थिएन। हामीले एउटा दायित्व, जुन मधेस आन्दोलनको दायित्व थियो, त्यो दायित्वलाई पूरा गराउन हाम्रो थियो। केवल सरकार भएको भए त हामी 6 महिना अगाडि जुन बेलादेखि उहाँले हामीलाई सरकारमा आउनुहोस् भनिराख्नु भएको थियो, त्यही बेला हामी सरकारमा जान्थ्यौँ। तर हामी सरकारमा नगइकन हाम्रो अगाडि दायित्व छ, मधेस आन्दोलनको दायित्व छ र पटक पटक हामीले योभन्दा अगाडिका सरकारलाई, त्यो सरकार देउपाजीको सरकार हो, प्रचण्डजीको सरकार हो, 5 महिना 6 महिना हामीले कोसिस गरेका छौँ मुद्दा फिर्ताको लागि, बन्दी रिहाईको लागि, तर कसैले केही गर्न नसकेको अवस्था। बाँकी भएका जुन कि जिल्ला अदालत वा सुरु कार्यालयमा जुन मुद्दा थियो, त्यो मुद्दामा करिब 140-41 जना माथिको मुद्दा फिर्ता हो। यो हाम्रो माग मध्येको माग थियो। त्यसपछि आज करिब 5.5 लाख व्यक्ति राज्यविहीन, नागरिकता विहीन भएर बसेका छ। यस्तो पनि देश हुन्छ, बाबु नागरिक, आमा नागरिक, छोराछोरीहरू अनागरिक। टार्गेट मधेसलाई गरिकन गरियो। त्यसमा हामीले करिब 1 महिना कम्प्लिट हामीले वार्ता गर्दाखेरि नागरिकतामा विभिन्न प्रश्नहरू छ, विभिन्न विवादित पनि छ। तर निर्विवाद भएको प्रश्न जुन हो, जन्मसिद्ध नागरिक जसको बाबु र आमा दुईटै नागरिक छ, त्यो नागरिकका सन्तानहरूले नागरिकता पाउनु पर्यो। यो संविधानको स्पिरिट हो। संविधानले नै कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने कुरा प्रष्टै लेखिराखेका रहेछ। म तपाईँलाई भनिदिएँ, अब तपाईँलाई अन्त गर्दैछु, त्यसपछि मैले भन्दैछु। अनि संविधान संशोधनको मुद्दा हाम्रो धेरै पुरानो मुद्दा थियो, त्यसको लागि कमिटी पनि गठन भयो। नागरिकताको प्रश्न अहिले अन्तरिम आदेशबाट सर्वोच्चले रोकिदिए। किन रोके त्यो आफ्नो ठाउँमा होला। म सर्वोच्च अदालतमा त आफै 30 वर्ष अदालतमा दौड्या हुँ, झोडा दिएर मन्त्री। त्यस कारणले म अहिले पनि सम्मान गर्छु। तर यस्तो अन्तरिम आदेश सायदै देख्नुभयो होला। संविधानको कुनै अक्षरमा विवाद छैन। जुन नागरिकता विधेयक सरकारले आयो त्योमा विवाद छैन। त्यो तपाईको 2.5 वर्ष करिब समितिमा बस्यो। समितिको छलफलमा विवाद छैन। त्यो संसदमा पुगे, त्यहाँ पनि विवाद छैन। संसद विहीनताको अवस्था, त्यो पास हुन सकेन भने अध्यादेश बाहेकको बाटो नभइकन त्यसलाई अध्यादेश जारी भयो। सर्वोच्च अदालतले रोकिदिया छ। भोलि फैसला जे होला, यो त अन्तरिम आदेशसम्म जारी भएको छ। यस किसिमबाट हाम्रो माग पूरा भएको कारणले गर्दाखेरि हामीले हाम्रो दायित्व थियो, हाम्रो प्रतिबद्धता थियो। जसले हाम्रो माग पूरा गर्छ त्यसलाई हामी समर्थन र सहयोग गर्छौँ भन्ने भनेका थियौँ। त्यही कारणले हामी समर्थन गर्यौँ र लास्ट आवरमा सरकारमा पनि प्रवेश गर्यौँ। अब त्यो सरकारको बारेमा म धेरै भन्दिनँ, यहाँहरू आफै सोच्नुभयो होला। त्यसकारण आजको अवस्थामा तपाईको माग पूरा गरे भने त्यसलाई हामीले विश्वास गर्ने, हाम्रो माग पूरा गर्छ। जसले कि 6 महिनाभित्र गरेन। स्वयं प्रचण्डजीको सरकार थियो, उहाँको कुरा एउटा अटर्नी जनरलले टेरेन र मुद्दा फिर्ता भयो। अब कुन विश्वासमा हामीले विश्वास गर्ने?
देउपाटीको सरकार थियो। देउपाटीको सरकारमा हामीले त्यत्रो पहल गर्यौं। बडा मुस्किलले एउटा 4 बुँदे संशोधन संविधानमा आयो, त्यसमा पनि हाम्रो छ। त्यसकारणले के छ भने अहिले हाम्रो सामुमा हामी किन दिने भन्ने भन्दैछौँ। किन दिने? हामी बौलाएछौँ, हामी बौलाइराखेका छौँ। जसले हाम्रो काम गर्दैन, जसलाई मधेसप्रति चिन्ता छैन, मधेसको भोटसँग मात्रै चिन्ता छ, मधेसमा काङ्ग्रेस पार्टी छ भन्छ, माओवादी पार्टी छ भन्छ, उपेन्द्र यादवजी भन्छ, तर मधेसको मागको सुनवाई गर्दैन भने हामी त्यो सरकारलाई समर्थन गर्दैनौँ। समर्थनसम्म गर्दैन भने सरकारमा जाने त अहिले कुरै ल धन्यवाद। हामी त्यही मान्छे हौँ। सम्माननीय राष्ट्रपतिज्यूले पछिल्लो बदलिएको परिस्थिति अनुरूप निकै थोरै समय दिएर मैले धेरै थाहा भनेको छु, यदि शेरबहादुर देउबा डडेलधुरा भएको भए, यदि खडक प्रसाद ओली झापा भएको भए उहाँहरू काठमाडौँ आउने समय पनि थिएन। हुम्लाको त पुरै छोडिदिनुहोस्। त्यस्तो समय दिएर सम्माननीय राष्ट्रपतिज्यूले संविधानको धारा 76 को एउटा क्लज प्रयोग गरेर उहाँले बोलाउनु भयो। तर फेरि पनि संयोग बहुमत सांसदहरू भेलीमा भएको अवस्था भएको हुँदाखेरि उहाँहरूले गएर हामी धारा 76 को 5 अनुरूप कुनै पनि सांसदले आधार प्रस्तुत गरेर प्रतिनिधि सभाबाट प्रधानमन्त्री दिने आधार प्रस्तुत गर्छ भनेदेखि त्यो सम्भावना थियो र यो समयभित्र हामी तयार छौँ भनेर प्रस्तुत गरेका हामी नै। त्यो गठबन्धन अहिले पनि कायम नै छ। आज पनि त्यसको बैठक बस्दैछ मैले सुने अनुसार। त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ। हिजै पनि माधव नेपालजी हुनुहुन्छ। माधव नेपालजीको अहिले रहनुभएको पार्टीको स्थिति के हो भन्ने कुरा उहाँको पार्टीको प्रतिनिधिले राख्नुहुनेछ। तर हामीलाई के विश्वास छ भने माधव नेपालजी गठबन्धनमा हुनुहुन्छ। जुन जुन सांसदहरूले समागत गर्नुभयो ती सांसदहरू अहिले पनि हुनुहुन्छ र विश्वास प्रकट गर्नुभएको छ। र आजको मितिसम्म गठबन्धनका नेताहरूसित गरेको कुराप्रति जे कुरा माधव नेपालजीले गर्नुभयो, चाहे राष्ट्रिय सभा चुनावको कुरा होस्, चाहे प्रदेशको मन्त्रीमण्डल विस्तारको कुरा होस्, चाहे यो विश्वासको मतको कुरा होस्, उहाँले गरेको कुरा इमान्दारितापूर्वक कार्यान्वयन गरेको हुँदाखेरि पार्टीको कुरा के हुन्छ? नेकपा एमाले जानुस्, तर गठबन्धन चाहिँ विश्वासमा छ। त्यस कारणले यो गठबन्धनले विश्वासको मत प्राप्त गर्छ र अगाडि बढ्छ। चुनौतीहरू छन्, प्राप्त गर्छ, ढुक्क हुनुलाई प्राप्त गर्छ। हिजै कुरा भइसक्यो, त्यही त फैसला गरिदिएको छ सर्वोच्च अदालतले। निवर्तमान प्रधानमन्त्री र सामान्य राष्ट्रपतिज्यू प्रति विश्वास नभएको हुँदा समय पनि तोकेर भुल समेत नलाग्ने गरी अक्षरशः चाहिँ तोकेर विश्वास नभएर गरिएको यो फैसला। किनभनेदेखि यस्तो फैसला संसारमा बिरलै हुने गर्छ। किनभने पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार नेपालको संविधानले प्रधानमन्त्रीले दिएको छैन। त्यो अधिकार र पटक पटक त्यस प्रकारका अधिकारहरू उल्लङ्घन गरेर नेपालमा एउटा अराजकताको स्थिति सिर्जनाको जुन प्रक्रियाको सुरुवात गर्न लागेको थियो त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोल गर्ने, संविधानलाई ट्र्याकमा ल्याउने, प्रणालीलाई ट्र्याकमा ल्याउने काम चाहिँ न्यायालयले अक्षरशः हरेक कुरा रौँचिरा पल्टाएर हेरेर फैसला गरेको हुँदाखेरि विश्वासको मत प्राप्त हुन्छ र सरकार अगाडि बढ्छ। एक दुईवटा चुनौतीहरू छन्। 5 दलीय गठबन्धन छ। अहिले पनि भन्नुभयो यो बीचको गम्भीर प्रकृतिको राजनीतिक परिस्थितिको समीक्षा गरेर राष्ट्रिय सहमति कायम गर। सरकारमा नै राष्ट्रिय सहमति कायम हुन्छ हुन्न मैले भन्न सक्दिनँ। तर अहिले जस्तो मधेसको समस्या लक्ष्मणजीले राख्नुभएको छ, नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले पनि र जनता समाजवादी पार्टी पनि मधेसका मुद्दाहरूमा गम्भीर छ। संविधान बनाउने बेलामा नै छुटेका विषयहरू संविधान संशोधन गरेर हल गर्ने कुरामा हामी गम्भीर छौँ। गम्भीर भएको हुँदाखेरि चाहिँ गम्भीर मुद्दाहरू राष्ट्रिय सहमति गरेर हामी कायम गर्छौँ। त्यसो भएको हुँदाखेरि अब दलभित्रका आन्तरिक अन्तर्विरोधहरू कसरी हल हुन्छन् भन्ने कुरा उहाँहरूको कुरा हो।
तर यो सरकार सहमतिको सरकार बन्छ, गठबन्धनको सरकार बन्छ र यसले यस प्रकारका चुनौतीहरूको सामना गरेर अगाडि बढ्छ। म यो कुरामा यहाँहरू समक्ष म विश्वास त्यसो यसलाई सरकारसँग उच्च स्तरीय राजनीतिक समिति त्यो ठिक हो। त्यो चाहिँ त्यो प्रचण्डले पहिला पनि राख्नु भएको थियो। दुर्भाग्य मैले यही ऋषिजीले बोलाएर मैले धेरै पटक भनेको थिएँ, पार्टीहरू टुटफुट गर्नु राम्रो छैन, एकताको अन्तिम प्रयत्न हामी गर्छौँ भनेर हामीले भनेका थियौँ। अब के गर्ने, दुर्भाग्य आफ्नै दल, आफ्नै पार्टी, आफ्नै प्रणाली, आफ्नै चाहिँ बनाएको संविधान सिस्टममा ल्याउनु तत्कालीन प्रधानमन्त्रीले सक्नु भएन। हामी त उहाँका चाहिँ समर्थक थियौँ, शुभचिन्तक थियौँ, हामीले घोटाला प्रधानमन्त्री बनाएको, बचाउनुहोस् यो एकता भन्दा पनि हामीले सकिएन। त्यसो भएको हुँदाखेरि परिस्थिति चाहिँ अर्कै बन्दै गयो। त्यति बेलै पनि यो प्रसङ्ग मैले जोडेँ, त्यति बेलै पनि प्रचण्डले उहाँले प्रधानमन्त्री हुनुभएको थियो, त्यति बेलै पनि कोभिड आयो, महामारी आयो, सबै विषयहरू हल गर्नको निम्ति अरू कैयौँ लक्ष्मणजीले अहिले उठाएका संविधानसित संशोधित मुद्दाहरू, राजनीतिक मुद्दाहरू, यो स्वास्थ्यसित सम्बन्धित मुद्दाहरू हल गर्नको निम्ति उच्च स्तरीय त्यस प्रकारको संयन्त्र बनाऊ भन्ने कुरा त्यति बेला पनि उहाँले उठाउनु भएको थियो। तपाईँ मिडियाका साथीहरूलाई थाहा छ। र अहिले पनि फरक प्रसङ्ग पैदा भएको छैन। कोभिडको समस्या अहिले पनि छ। अहिले पनि चाहिँ कैयौँ राष्ट्रिय राजनीतिक मुद्दाहरू बाँकी नै छन्। चुचे नक्सा भनेर पछि निकै प्रचारित छ, त्यो निर्णय हामीले गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्नु बाँकी नै छ। अझै पनि देशको राष्ट्रियता सार्वभौमिकतासित सम्बन्धित कतिपय मुद्दाहरू कायम बाँकी नै छन्। नागरिकतासित सम्बन्धित विषयहरू हल गर्नुपर्ने कायमै छ। यी सबै विषयहरू हल गर्नको निम्ति एउटा उच्च स्तरीय राजनीतिक संयन्त्रको आवश्यकता छ। त्यो आजका दिनमा नै आवश्यकता भएको हुँदाखेरि त्यो माग जायज छ र त्यसमा आएर समस्या सुल्झाउनको निम्ति सबै पक्षसँग म पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसको नेतृत्व कसले गर्ने उच्च स्तरीय राजनीति? अब त्यो चाहिँ त्यो विभिन्न प्रकारका दलहरूको बिचमा हुने छलफलले नेतृत्व कसले गर्ने भन्ने कुरा त्यति बेला टुङ्गो लगाउने कुरा हो। स्वाभाविक रूपमा कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीलाई भएको हुँदाखेरि प्रधानमन्त्रीले नै संयोजन गर्ने काम गर्नुहुन्छ। त्यसको साथसाथै फेरि पनि त्यहाँ जो चाहिँ त्यसमा सहभागी हुनुहुन्छ उहाँहरूले अर्को कुनै व्यक्तिको नाममा सहमति भयो भने पनि त्यो हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ त्यसलाई सहजीकरण गर्ने काम चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्री निकै पोजिटिभ र सकारात्मक हुनुहुन्छ। त्यो बजेटको बारेमा अब यो कतिपय कानुनी जटिलताहरू पनि छन्। बजेटको बारेमा छलफल चल्दैछ। सरकारी पूर्णता प्राप्त भएको छैन। यसका कानुनी अप्ठ्याराहरू र प्राविधिक अप्ठ्याराहरू के छन् भन्ने कुरा पनि छलफल हुँदैछ। त्यसो भएको हुँदाखेरि अहिले नै मैले पक्क भन्ने विषय होइन र एक प्रकारले बजेट गइसकेको र बजेट गइसकेको अवस्थामा र कार्यान्वयनको चरणमा गएको परिस्थितिमा अर्को सरकार बनेको अवस्थाको प्राविधिक कुरा र मन्त्रालयका कतिपय चाहिँ समस्याहरूको बारेमा गम्भीर समीक्षा गरेर हामी त्यो बारेमा अगाडि बढ्छौँ। आवश्यकता पऱ्यो भनेदेखि कुनै विकल्प खोजिन्छ। सरकार चुनावमा जाँदैन। चुनावमा जाँदैन किन जाने? चुनाव मन लाएर चाहिँ चुनाव चाहिँ दुईपटक तिनपटक घोषणा गरिसक्नुभयो निवर्तमान प्रधानमन्त्रीले। चुनाव भनेको नाटक हो र चाहिँ केटाकेटी भाँडाकुटी खेलाउने हो र संविधानले एउटा प्रणाली सिस्टम बसालिसकेको छ। सर्वोच्च त्यसलाई ट्याग ल्याउनु फैसला गरिसकेको छ। निर्वाचन आयोगलाई खेलाउन जस्तो बनाउने, 2 महिनामा 3 महिना 5 महिना तयारी गरेर भन्ने, फेरि भङ्ग गर्ने मजाको चुनाव। त्यस कारणले अहिले 5 वर्षमा पहिला भइसक्यो चुनाव, त्यसपछि अर्को 5 वर्षमा चुनाव हुने हो। त्यस बेलासम्म यो गठबन्धन सकुशल जान्छ र यही सरकारको नेतृत्वमा राष्ट्रिय सहमति कायम गरेर निर्वाचनमा जानु देशको निम्ति कल्याण हुन्छ। हामी त्यो दिशामा अगाडि बढ्छौँ। धन्यवाद। हामी आफ्नो जनमत हुँदाहुँदै जनादेश हुँदाहुँदै अब परमादेशलाई सरकार सुम्पिनु परेको छ। यो परिस्थिति आइपऱ्यो। यद्यपि पनि हामी नेकपा एमाले भित्रको आन्तरिक जीवनलाई एकताबद्ध बनाउने प्रयास जारी छ र हामी नेकपा एमाले एकताबद्धै हुनेछ र नेकपा एमालेका 121 सांसद हुनेछन्। 121 सांसद मध्ये केही मान्य सदस्यज्यूहरूले शीतल निवासमा गएर हस्ताक्षर गर्नुभयो। सर्वोच्च अदालत हुने लाइनमा बसेर हस्ताक्षर गर्नुभयो। हामीले त्यसलाई मिलाउनको लागि धेरै प्रयत्न गऱ्यौँ। पार्टीको एकीकरण, पार्टीको एकताको लागि धेरै प्रयत्न गऱ्यौँ। त्यसको बावजुद पनि अदालतको फैसला आउने बेलासम्म पनि हामी अझौडिएको रूपमा रह्यौँ, वादी प्रतिवादी रूपमा रह्यौँ। त्यसैले वर्तमान सरकारलाई बहुमत प्राप्त गर्ने कुरा, विश्वास मत प्राप्त गर्ने कुरा हाम्रो आन्तरिक एकतामा भर पर्छ। हामी आन्तरिक रूपमा पार्टी एकताबद्ध भयौँ, त्यो सरकारले बहुमत प्राप्त गर्ने छैन र
अब 1 महिनाभित्र फेरि निर्वाचनमा जानुपर्ने बाहेक अर्को विकल्प देख्दैन। यदि हामीभित्रको आन्तरिक एकता मजबुत हुन सकेन, अदालतले भनिदिएकै छ हुइप पनि लाग्दैन भनेर, दलीय शासन व्यवस्थामा दलका सांसदहरूलाई हुइप लाग्दैन भन्ने खालको फैसला आएकै छ। अब त्यसो भएको कारणले केही मान्ने सदस्यजीहरूलाई लाग्छ एमाले बस्दिनँ, एमाले छोड्छु, हुइप लाग्दैन, भोट हाल्छु त्यतै। कसैलाई लाग्छ भने त्यो बाटो खुल्ला छ, हामीले त्यसलाई अन्यथा लिँदैनौँ। तर हामी पार्टीगत हिसाबले पार्टीको निर्णय गर्छौँ। त्यो निर्णयको आधारमा मान्ने सदस्यजीहरूलाई सबैलाई पार्टीको निर्णय सुनाइन्छ। निर्णय कसले मान्छ मान्दैन। पार्टीको निर्णय मान्ने पक्ष जति पार्टीका हुन्छन्, पार्टीको निर्णय नमान्ने पक्षकाहरू पार्टीका हुन सक्छन्। त्यसो भएको कारणले एमाले कसरी भोट हाल्छ? एमाले हाल्दैन। एमालेबाट कोही बिसी माले हुन थाल्यो भने हाल्नु होला, उहाँहरूले हाल्नु होला, तर एमाले अब त्यो उहाँको व्यक्तिगत कुरा हो। तर पार्टीको संस्थागत कुरा त्यो भोट हाल्दैन। र व्यक्तिगत रूपमा मैले भनिहालेँ, कोही सदस्य मान्ने सदस्यजीहरूलाई लाग्छ कि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनुको लागि जुन मरिहत्ते गर्नुभयो, त्यही गर्नको लागि उहाँहरू उभिनु भएको छ। त्यो उभिने साथीहरू केही साथीहरू उभिन सक्नुहुन्छ। तर पनि हामी के देखिरहेका छौँ भने अब 1 महिनाभित्र फेरि अर्को निर्वाचनको घोषणा हुने बाहेक अर्को विकल्प देखिँदैन। तर निर्वाचनको घोषणा हुँदाखेरि शेरबहादुर देउवा नै प्रधानमन्त्री भएर निर्वाचनको घोषणा हुनेछ। र त्यो निर्वाचन नेपाली काङ्ग्रेसले भने जस्तो केपी ओलीले गरेको निर्वाचनमा हामी भाग लिन्नौँ भनेर जसरी भन्दै हुनुहुन्थ्यो अहिले अस्ति नै, तर हामी चाहिँ त्यसो भन्दैनौँ। लोकतान्त्रिक व्यवस्था हो, जो सरकारले निर्वाचन गरे पनि हामी स्वीकार गर्छौँ, हामी अगाडि बढ्छौँ। तर 1 महिनाभित्र यदि छिटोभन्दा छिटो अब विश्वासको मत लिनेतिर गयो भने केही समस्या केही होला, अलिक छिटै होला। तर 1 महिना पर्खिन थाल्नुभयो भने नेकपा एमाले भित्रको आन्तरिक एकता चाहिँ छिटोभन्दा छिटो नेकपा एमालेको आन्तरिक एकता हुन थाल्यो भने खतरा पर्ला। त्यसो भएको कारणले अब सत्तारूढ दलको मान्यजी यही हुनुहुन्छ, अलिकति मैले सङ्केत गरेँ कि छिटो गर्नु होला। किनभने अलि लामो समय सरकारमा तपाईँहरूलाई परमादेशबाट भए पनि पाएकै छ। त्यसो भए त्यहाँ बस्नको लागि अलि लामो बस्नु मन छ भने छिटो गर्नु होला। होइन भने नेकपा एमाले यस्तो पार्टी हो कि यो जनताको बिचमा छ र यसले देशव्यापी रूपमा आफ्नो सङ्गठन र आफ्नो पार्टीका सदस्यहरूलाई सङ्गठित गर्नेछ र आफ्ना छुटेका नेताहरूलाई पनि एकत्रित गरेर एकै ठाउँमा बसाउन थाल्यौँ भने समस्या पर्ला। त्यसो भएको कारणले छिटो गर्नु होला। किनभने विश्वासको मत प्राप्त गर्छ भनेरै अदालतले फैसला गरेको हो नि। किनभने बहुमतै पुर्याएर शीतल निवासमा गएको हो भन्ने आधारमै अदालतले फैसला गरेको कारणले त्यही आधारमा सङ्ख्या त पुग्ने नै होला। तर हामी के देख्छौँ भने वास्तवमा नेकपा एमालेको हैसियतले हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू हामीले जे गरेर आएका छौँ, ती कामहरूको कमसेकम निरन्तरता हुन सकोस्। कमसेकम नेपाली जनतालाई जसरी खोप ल्याउने कुराको हामीले सुनिश्चित गरेका थियौँ, ती सबै कामहरूको अब छिटोभन्दा छिटो सञ्चालन हुन सकोस् र अरू विकास निर्माणको गतिविधि पनि छिटो आउन सकोस्। तर पनि हामी के चाहन्छौँ भने नेपाली जनताको मत नै सबभन्दा शासन सत्ता सञ्चालनको एउटा चाहिँ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् र नेपाली जनताको अभिमतकै आधारमा वास्तवमा शासन सत्ता सञ्चालन गरिने भएको हुनाले नेपाली काङ्ग्रेसलाई मेरो सुझाव छ, आज जुन परिस्थितिमा एमालेका केही सदस्य साथीहरूले हस्ताक्षर गरेका कारणले खुसी मान्दै अलिअलि न्यानो मान्दै सरकारमा शपथ ग्रहण गर्नुभएको छ। भोलि आफ्नै दलमा त्यो परिस्थिति सिर्जना भयो भने के हुन्छ, यो प्रश्न छ। ठ्याक्कै मेरो प्रश्न। त्यसमा शेरबहादुर नेतृत्व गर्दाखेरि चुनाव गर्दाखेरि तपाईँ भाग लिनुहुन्छ। चुनाव त लोकतान्त्रिक विधिमा चुनाव जस्तो सुन्दर पक्ष जनताको सार्वभौम सत्ताको चाहिँ तपाईँको चाहिँ प्रयोग हुने थलो नै चुनाव हो। त्यसले चुनावबाट हामी भाग लियौँ र मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, भोलि चुनाव पश्चात नेपाली काङ्ग्रेसलाई एउटा सिट आयो, मानौँ बहुमतै आयो, केही सिटको बहुमत आयो, 5 जनाको बहुमत आयो, 10 जना सांसद एमाले वा अर्को कुनै पार्टीले घटायो भने त्यति बेला प्रश्न राम्रै हुनेछ। धन्यवाद। त्यसमा आसिन विभिन्न राजनीतिक दलका आदरणीय नेतागण, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँलाई हार्दिक अभिवादन। हामी 4 जना एक ठाउँमा बसेपछि 4 किसिमको विचार आउने हो। तर अहिले छर्लङ्ग हामीले 2 किसिमको विचार देखेका छौँ। सबैभन्दा पहिले मान्य लक्ष्मणलाल प्रहण, मान्य देवेन्द्र पौडेल र मान्य शेरबहादुर तामाङजीको कुराहरू यहाँले सुनिहाल्नुभयो। हामीले अदालतमा जस्तै जिकिर गरिराखेका छौँ। अदालतले यो विषयको
विवादलाई निरूपण गरिदिइसक्यौँ कि त हामीले सर्वोच्च अदालतभन्दा माथि रहेर व्याख्या गर्नु पर्यो, होइन भने नेपालको संविधानले अन्तिम व्याख्याताको रूपमा अधिकार दिएको सर्वोच्च अदालतको व्याख्यालाई हामी सबैले मान्नुपर्नेछ। शेरबहादुर तामाङजी कानुन मन्त्री भइसकेका व्यक्ति, उहाँले मान्छु पनि भनिसक्नु भएको छ, पार्टीले पनि मान्छ, लक्ष्मणलाल प्रधानमन्त्रीजीले पनि मान्छौँ भनिसक्नु भएको छ। थोरै राजनीतिक मुद्दा र क्षेत्रीय जातीय मुद्दाहरूमा केही मुद्दाहरूलाई सम्बोधन गर्न बाँकी छ भन्नु। म के आग्रह गर्छु भने मूलत अहिलेको सरकार गठन अन्य बेलामा अविश्वास प्रस्तावबाट वा कुनै पनि राजनीतिक घटना वा दुर्घटनाबाट आकस्मिक रूपमा बन्ने सरकार जस्तो होइन। यो सरकार चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गएको 2 वर्षदेखि निरन्तर संविधान बमोजिम सरकार चलाउनु पर्नेमा संविधानको घोडा चढेर प्रधानमन्त्रीले सरकार चलाउन थाल्नुभयो। मैले त अझै यहाँलाई स्पष्ट पारौँ, हामी कानुनका सबै जानकार छौँ। नेपालको प्रधानमन्त्री हुनका लागि केही योग्यता तोकेको छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेता हुनुहुन्छ। आज यहाँ 3जना कानुनविद हुनुहुन्छ। 2074 साल फागुन 20 गते प्रतिनिधि सभाको सदस्य मैले चाहिँ लिएँ, मैले छुटमा लिएको होइन, सबै हामीले सँगै 2074 साल फागुन 20 गते लियौँ। नेकपा एमाले र नेकपा माओवादीको तत्कालीन एकताको नेकपाको संसदीय दलको बैठक फागुन 25 गते बस्यो। दलको नेता फागुन 25 गते तोकियो, तर प्रधानमन्त्री हामीले कति गते बनायौँ? 2 गते बनायौँ। योग्यता पुग्यो। मेरो एसएलसीको रिजल्ट फागुनमा आउँदैछ भनेर माघमा फर्दारको चाकरी पाइन्छ? पाइँदैन। र हाम्रो संसदको व्यवस्थापिका नियमहरूले के भन्छ? प्रतिनिधि सभाको सदस्य भएको शपथ ग्रहण नलिएसम्म प्रतिनिधि सभाको हैसियतले बैठकसम्म बस्न पाइँदैन, बैठकमा प्रवेश गर्न पाइँदैन। तर उहाँ प्रधानमन्त्री हुनु। कसरी प्रधानमन्त्री? आज राष्ट्रपति जसरी अनुकूल हुनुभयो त्यसै गरी प्रधानमन्त्री नियुक्तिमा पनि अनुकूल हुनु। त्यसैले संविधान बमोजिम त प्रधानमन्त्री आफै आउनुभएको थिएन र उहाँदेखि त्यही बेलादेखि उहाँले संविधानलाई ह्याकुलाले मिचेर लैजानुभयो र पटक पटक मुलुकलाई जति बेला आफूलाई ऐन कानुन बनाउन मन लाग्छ संसद बाधक हुन्छ अनि संसद विघटन गर्ने अनि अध्यादेश ल्याउने, फेरि अदालतले संसद पुनर्स्थापना गरिदिन्छ, संसदमा नआउने, संसदलाई बिजनेस नदिने, अनि फेरि केही ऐन जबरजस्ती पास गर्नुपर्ने हुन्छ, फेरि विघटन गर्ने अनि अध्यादेश ल्याउने। त्यही अध्यादेश अन्तर्गत बजेट पनि आयो, त्यही अध्यादेश अन्तर्गत संवैधानिक नियुक्ति भयो, राजनीतिक नियुक्तिहरू भयो। त्यसकारण अहिले यो नेपालमा तत्कालीन सरकारले गरेका गैर संवैधानिक, गैर राजनीतिक, अनैतिक गतिविधिका विरुद्धमा सिङ्गो राजनीतिक दलहरूको मोर्चाबन्दी भयो। त्यसैले मैले भने यो सामान्य अवस्थामा बनेको सरकार होइन। यहाँलाई लाग्ला हामीलाई सरकारमा आउन मन लागेको भए, प्रधानमन्त्री मात्रै हटाउन मन लागेको भए अविश्वास प्रस्ताव पनि त आउँदैन। प्रधानमन्त्रीले ठाउँ ठाउँ भन्नुभयो तत्कालीन प्रधानमन्त्रीले, अविश्वास प्रस्ताव पनि नल्याउने, मलाई विश्वासको मत पनि नदिने। दुईटा एउटै कुरा होइन र? विश्वासको मत छैन भन्ने कुरा जुनसुकै प्रक्रियाबाट कुरा गरे पनि त भयो नि। यताबाट पक्रे पनि, अगाडिबाट पक्रे पनि कान पक्रिने हो, पछाडिबाट पक्रे पनि कान पक्रिने हो। उहाँलाई संसदको विश्वास छैन भनेपछि नैतिक रूपमा आज जसरी शेरबहादुर मान्यजीले भन्नुभयो कि बहुदलीय संसदीय लोकतान्त्रिक पद्धतिमा संसदको विश्वास नभएको प्रधानमन्त्री 1 मिनट बस्न सक्छ। 48 सालमा गिरिजाप्रसाद कोइरालाले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा आफ्नै दलका सांसदहरूले भोट नहालेपछि उहाँले सरकार राजीनामा गर्नुभएको होइन र? त संसदमा आएर 275 जना सांसद भएको संसदमा 93 मात्रै पद सङ्ख्या प्राप्त भएपछि भलवटार पुगेर राजीनामा गर्नु पर्दैन? सर्वोच्च अदालतले परमादेशबाट बनेको सरकार भन्नुभएको छ। म अरूले भन्न सुहाउँछ, विद्यार्थीले भन्न सुहाउँछ, मलाई लाग्छ मान्य शेरबहादुर तामाङ शान्त स्वभाव, बौद्धिक व्यक्ति, कानुन मन्त्री, कानुनविद। अदालतले प्रधानमन्त्री नियुक्ति गर्न चिठी लेखा होला। नियुक्ति गर्नुपर्ने मान्छेले बदनियतपूर्ण ढङ्गबाट नगरेपछि न्याय खोज्न अदालत जाँदा देवेन्द्र पौडेल मान्यजीले भने जस्तै पानी नै परेको थियो, ठुल्ठुलो पानी परेको थियो, ओत लाग्दै भिज्दै कोभिडको बेला ज्वरो आउला कि भनेर मुलुक बचाउनका लागि स्वास्थ्यको ख्याल नगरिकन हामी लाइन लागेर भिड दर्ता गरेका हौँ। म सानो उदाहरण दिन चाहन्छु। एउटा ए भन्ने व्यक्तिले
बी भन्ने व्यक्तिको ऋण खायो, समयमा तिरेन, उसले अदालतमा गएर उजुरी गर्यो भने अब त्यो पैसा तिर्नुहोस् भनेर अदालतले फैसला गरिदियो भने कि अदालतले तिर भनेर तिरेको हुन्छ कि तिर्नु पर्ने भएर तिरेको हुन्छ। 149 जनाको सशरीर हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा बुझाइसकेपछि त्यो पनि अघि समय भनिहाल्नुभयो, अदालतले त गुण तिरेको छ। राष्ट्रपतिले चाहिँ सबै दल मिलेर पनि होइन, व्यक्ति मिलेर बहुमत आउनुहोस् भन्दा 21 घण्टाको समय दिने। सर्वोच्च अदालतले ती रामसापथमा भएको सर्वोच्च अदालतले शीतल निवासलाई 28 घण्टाको समय दिएछ। शपथ ग्रहण एकजनाको शपथ ग्रहण गराउन 28 घण्टाको टाइम दिएछ। 275 मध्ये व्यक्ति भेला आउने समय चाहिँ 21 घण्टा। त्यहाँ बदनीत देखा पर्दैन? अवश्य बदनीत देखा पर्छ। त्यो बदनीतपूर्ण ढङ्गबाट जालसाजी गरेर मुलुकलाई राजनैतिक अस्थिरतातर्फ, कानुनी जटिलतातर्फ, संविधानलाई दुर्घटनामा पार्ने र लामो सङ्घर्ष आन्दोलन र क्रान्तिबाट प्राप्त जनताको उपलब्धिलाई दुर्घटनामा पार्ने, बर्बाद पार्ने षड्यन्त्र भएको बुझेपछि राजनीतिक दलका नेताहरूले पुरा संयमतापूर्वक, म आज यो चाहिँ रिपोर्टर्स क्लबबाट ऋषि धनलाजीको कार्यक्रमबाट सबै नेताहरूप्रति हार्दिक आभार प्रकट गर्छु। मुलुकलाई राजनीतिक बर्बादीतर्फबाट, राजनीतिक दुर्घटनाबाट जोगाउनु भएको छ संयमतापूर्वक। होइन भने प्रचण्डजीलाई प्रधानमन्त्री बन्न लागेको भए, मन लागेको भए नेकपाको संसदीय दलमै दलको नेतालाई अविश्वास प्रस्ताव राख्नुहुन्थ्यो होला। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्न मन लागेको भए नेकपा भित्रको अन्तर खटपटलाई नै फाइदाको रूपमा लिएर गएको अधिवेशनमै, गएको आर्थिक वर्षमै अविश्वास प्रस्ताव आउन सक्थ्यो होला। तर हामीले के भन्यौँ भने मुलुकमा प्रधानमन्त्री बदलिनु ठुलो कुरा होइन, प्रधानमन्त्री पदमा बसेका व्यक्तिको प्रवृत्ति बदलिनु आवश्यक छ। त्यसैले केपी शर्मा ओलीजीलाई प्रवृत्ति बदल्नका लागि हाम्रो पार्टीको नेताले थुप्रै सहकार्य गर्नु, थुप्रै सहकार्य गर्दा यही रिपोर्टर्स क्लबमा तपाईँहरू सञ्चारकर्मी साथीहरू त्यतापट्टि बसेर के हो प्रतिपक्ष, कहाँ हो प्रतिपक्ष, कहाँ छ प्रतिपक्ष, काङ्ग्रेस किन सुतेको छ, काङ्ग्रेस किन निधाएको छ, केपी शर्मा ओलीले मुलुक डुबाइसके, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर सोध्ने तपाईँहरू नै होइन हो नि सञ्चारकर्मी साथी। हामी के थियो भने व्यक्तिलाई सुधार्न सकिन्छ, प्रवृत्ति सुधार्न सकिन्छ कि मुलुकलाई सत्ता लोलुपताभन्दा माथि उठेर मुलुकलाई ठिक बाटोमा हिँडाउन सकिन्छ कि भन्ने कोसिस गऱ्यौँ हामीले। तर अन्ततः हामीले भिरबाट लड्ने गाईलाई राम राम भन्न सक्यौँ, काँध हाल्न सकेनौँ। बरु हाम्रो सभापति चाहिँ केपी शर्मा ओलीसँग मिलेको भने जस्तो गरेर पार्टीभित्र पनि आलोचना खप्न तयार भयौँ, तर मुलुकलाई राजनीतिक दुर्घटनामा लानुहुन्न भन्ने कुराको दृढ विश्वासका साथ सभापति अहिलेका प्रधानमन्त्री अगाडि बढ्नुभयो र अन्ततः हामी यो निर्णयमा आइपुग्यौँ। पहिलो संसद विघटन गर्दा सर्वोच्च अदालतले पहिलो कार्ड देखायो होइन। अहिले फुटबल भइराखेको हुनाले, भर्खरै सकिएको हुनाले हामीले फुटबलको उदाहरण, रेफ्रीले पहिलो कार्ड देखाएकै हो, रेफ्रीले गेम खेले होइन। तर पहिलो कार्ड देखाउँदा नि पहिलो कार्ड च्याचुत पारेर रेफ्रीसँगै आइलागेपछि के गर्छ रेफ्री? फेरि अर्को फल्ट गरेपछि त्यही खेलाडीलाई दोस्रोपल्ट पहिलो कार्ड कहीँ दिइँदैन। पहिलोपल्ट पहिलो कार्ड देखाएपछि त्यही खेलाडीलाई दिनुपर्दा दोस्रोपल्ट सिधै रेड कार्ड दिने। त अहिले उहाँ रेड कार्ड खाएर बालकोट जानुभएको छ। हाम्रो आग्रह के छ भने अब उहाँले फेरि भनेको पनि छ अबको खेल खेल्न पाउनुहुन्न नि भनेको छ उहाँले अदालतको फैसलामा कि रेड कार्ड खाएको खेलाडीले फेरि त्यही टुर्नामेन्ट, त्यही म्याच खेल्न पाउँदैन र उहाँ अहिले त्यो म्याच खेल्न पाउनुहुन्न। अब रह्यो नेकपा एमाले भित्रको अन्तर्द्वन्द्वका कारणले विश्वासको मत पाउने कि नपाउने भने अहिलेको गठबन्धनमा नेकपा एमालेको निर्णयबाट यो गठबन्धन बन्या होइन। नेकपा एमाले भित्रको अन्तर्सङ्घर्षका कारणले, नेकपा एमाले भित्रको राजनीतिक ध्रुवीकरणका कारणले, नेकपा एमाले भित्रका भएका विविध कारणले माधव नेपाल समूहले यो गठबन्धनमा अनौपचारिक औपचारिक रूपमा ऐक्यबद्धता जनाउँदै आउनु भएको छ र उहाँले पटक पटक राजनीतिक निर्णय गरेर म विश्वासको मत दिन्छु र संसद जुन मिसन छ संसदको पूर्ण आयुको कामना गरेर हामीले यो अभियान थालेको हुनाले संसदको पूर्ण आयु कार्यान्वयन गर्नका लागि भनेको पूर्ण आयु भनेको 5 वर्ष भनेको अब 16 महिना यो पुरै कार्यान्वयन गर्नका लागि हाम्रो मिसन हो। त्यसैले त्यो मिसन सक्सेस गर्नका लागि सरकार टिकाउनुपर्छ, सरकारलाई विश्वासको मत दिनुपर्छ। सरकारलाई विश्वासको मत नदिने भनेको त मान्य शेरबहादुर मन्त्रीले भने जस्तै फेरि अर्को चुनावको घोषणा हो, अर्को चुनाव मध्यावधि हुँदैन। अब यो पूर्व अथवा चाहिँ अर्ली इलेक्सन हुनसक्छ, छिटो इलेक्सन हुनसक्छ अबको 6 महिना भनेको। त्यसैले त्यो इलेक्सनतर्फ पनि नेपाली कङ्ग्रेस पनि छैन, नेकपा माओवादी केन्द्र पनि छैन, सपा पनि छैन र अरू दल पनि छैन र
र मलाई लाग्छ सायद नेकपा एमालेमा केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेमा हुनसक्छ, किनभने उहाँले 2 पटक चुनावमा जान रहर गरिसक्नुभयो। अब उहाँको रहर अर्को पार्टीले पुर्याइदियोस् भन्ने पनि हुनसक्छ। तर हामी के चाहन्छौँ भने मुलुक अहिले कोभिडको सङ्क्रमणबाट आक्रान्त छ। कोभिडको कारणले अर्थतन्त्र नराशायी बनेको छ। हरेक मानिसहरू घर फर्किन पाएका छैनन्, काममा फर्किन पाएका छैनन्, भोकमरी लागेको छ, गरिबी बढेको छ। यस्तो बेलामा फेरि अरबौँ रुपियाँ चुनावमा खर्च गरेर अनि निरर्थक अथवा कुनै पनि आर्थिक उपार्जन नहुने किसिमको, उत्पादन नहुने किसिमको, उत्पादन घटाउने किसिमको चुनावी बजेट बनाएर फेरि जानु उचित हुँदैन। त्यसो भएको हुनाले यो सरकारले विश्वासको मत प्राप्त गर्छ र कतै गर्न नहुने अथवा नहुने जस्तो आशंका भएमा अहिलेको प्रधानमन्त्री भनेको समन्वयकारी भूमिका गर्नका लागि साह्रै नै असल अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँले धेरै पटक हङ पार्लियामेन्टको प्रधानमन्त्री बन्नुभएको छ। त्यसो भएको हुनाले उहाँले सबैसँग संवाद गर्नुहुन्छ। हिजोको तिक्ततालाई बिर्सिएर अब राष्ट्रिय राजनीतिलाई ठिक बाटोमा लैजानका लागि हिजो आफैले जानेर गर्नु पर्थ्यो, अब अदालतले जा भन्यो हामीलाई। त्यसो भएको हुनाले अदालतको आदेश अथवा परमादेशलाई सम्झेर होइन, हामीले उभिएको माटोमा हामीले देखेका भोगेका जनताको बिचमा उभिएर अब यो मुलुकलाई ठिक बाटोमा लैजानका लागि हामी सबैले राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ। त्यो अघि नै देवेन्द्र मान्यजीले भनिसक्नुभयो। कसको नाममा कसको बारेमा हुन्छ भन्दा प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउनेमा सहमति भयो। अब हामीले राष्ट्रिय सहमतिको वातावरण बनाउनका लागि स्वयं प्रधानमन्त्रीले त्यो पहल गर्नुपर्छ। पहल गरिसकेपछि मलाई लाग्छ अधिकतम विश्वासको मत प्राप्त। संविधान बमोजिम निर्वाचन हुन्छ, 5 वर्षको आयु हुन्छ संसदको, सरकारको आयु लम्बिन्छ। त्यस पछाडि आगामी दिनमा गर्नुपर्ने कामहरू जे बाँकी छ त्यो गरोस् भन्नुभएको छ शेरबहादुर तामाङले। मलाई लाग्छ राम्रा कामहरू, असल कामहरूको निरन्तरता हुनेछ। गैर संवैधानिक, गैर कानुनी, बेथिति बढाउने, जनताबाट आलोचना भएका कामहरू स्वाभाविक हिसाबले पछाडि पर्नेछन् भन्ने मेरो विश्वास दिलाउन चाहन्छु। नियुक्तिको सम्बन्धमा त्यस कानुनी प्रश्न उठ्छ। जुन राजनैतिक नियुक्तिहरू छन् अथवा त्यो ठाडो नियुक्तिहरू भएका छन् त्यसलाई सरकारले विवेकपूर्ण ढङ्गबाट निर्णय गर्छ। जुन कुराहरू कानुनी गैर कानुनी ढङ्गबाट भएका छन् त्यसको कानुनी बाटोबाट नै निरूपण गरिनेछ, कानुनी उपायहरू खोजिनेछ। तर धेरै मलाई लाग्छ संवैधानिक परिषदलाई छलेर, संसदलाई छलेर, संसदीय सुनवाईहरूलाई छलेर भएका नियुक्तिहरू अथवा पर्दा पछाडिबाट अँध्यारो कोठामा भएका नियुक्तिहरू बदल गरिपाउँ भनेर अदालतमै रिट निवेदन परेका छन्। त्यसका लागि अदालतको आदेश पर्खनु पर्ने नै हुनुहुन्छ होला। त्यसैले काङ्ग्रेस कानुनभन्दा बाहिर, काङ्ग्रेस विधिभन्दा बाहिर र काङ्ग्रेस न्याय निरूपण गर्ने वैधानिक प्रक्रियाभन्दा बाहिर गएर केही पनि निर्णय गर्दैन। र अहिले मुलुकलाई जे आरोपबाट केपी शर्मा ओलीले मुलुकलाई कानुन बमोजिम चलाउनु भएन भनेका छन्, त्यसै हुनाले हामी कानुन बमोजिम फेरि पनि त्यही बाटो दोहोऱ्याउँदैनौँ, हामी ठिक बाटोमा जान्छौँ र त्यही अनुसार कानुनी बाटोबाट नै सबै कुराको निरूपण हुन्छ। जीसीजीको जिज्ञासा चाहिँ छिटै भइदियो हुन्छ जस्तो लाग्छ, होइन लागेको होला। तर हामी के चाहन्छौँ भने विश्वासको मत लिनुपर्ने 30 दिनको समय छ। धेरै राजनीतिक दलहरू मिलेर गठबन्धन बनेको छ। विगतका गठबन्धनहरूमा तिक्तताका कारणले गठबन्धन नटिकेको हामीसँग अनुभव छ। त्यसैले यो गठबन्धनको आयु आउने चुनावसम्म निरन्तर कायम राख्दै विश्वासको मत प्राप्त गर्नुपर्ने भएको हुनाले ती सबै कुरालाई ख्याल गरेर यथाशीघ्र मन्त्री परिषदको विस्तार हुन्छ, मन्त्रीमण्डलको विस्तार हुन्छ र सोही अनुसार सबै दलको सहमतिबाट सरकार बनाउने भएको हुनाले बढीमा 1 हप्ताको समय लाग्छ भन्ने मेरो अनुमान छ। मलाई लाग्छ 1 हप्ता, किनभने यो चाहिँ फेरि ठ्याक्कै दसैँको तिहारको मिति तोके जस्तो विषय होइन, राजनीतिक विषय। गत 76 सालदेखि नेकपाभित्रको खटपट अहिले 78 सालमा आइपुग्यो भने होइन, छिटै टुङ्ग्याउनुपर्छ भनेको कुरा त आइपुग्यो भने मन्त्री परिषद गठन गर्ने कुरा, विस्तार गर्ने कुरा चाहिँ केही समय दलहरूको बिचमा छलफल हुन्छ। दलहरूका आफ्ना किसिमका अडान हुन्छन्, ती अडानहरूमा छलफल संवादहरू हुन्छ। त्यसबाट निस्केको निष्कर्षका आधारमा सहमति कायम गर्नुपर्ने भएको हुनाले अब मलाई लाग्छ, मेरो अनुमान सबै नेताहरू चाहिँ द्रुत गतिमा लाग्नु भएको छ। हिजो पनि छलफल भयो, आज पनि छलफल भइराखेको छ र यसले निरन्तरता पाउँछ र छिटै नै हामीसँग टाइम छैन, किनभने अहिले यो चाहिँ अतिरिक्त समयमा हामी राजनीतिमा कामहरू गरिराखेका छौँ। त्यसो भएको हुनाले जनताहरू आतुर छन्, हामी ढिलो गरी आइपुगेका छौँ। हामीले छिटो सबै निर्णय गर्नुपर्छ। 1 हप्ताभन्दा बढी नजाला भन्ने विश्वास छ। होइन, सरकारमा सबै आउनुहोस् भन्ने हाम्रो आग्रह छ। सबै आउनुहोस्। आखिर यो प्रत्यक्ष अप्रत्यक्ष चुनावी सरकार हो। यो वैधानिक ढङ्गबाट विगतको चुनावमा किन भाग नलिएको भनेर शेरबहादुर तामाङ मान्यजीले उठाउनु भएको छ। विगतको चुनाव असंवैधानिक भयो, लहरमा घोषणा गरियो। यो विधि सम्मत भएको भए हामी भाग लिन्थ्यौँ।
त्यसैले हामीले के भन्यो भने विधि सम्मत आउनुपर्छ। विधि सम्मत भनेको संविधानले संसदको आयु 5 वर्ष तोकेको छ। त्यो 5 वर्षका लागि 5वटा धारा छन्। धारा 1 उपधारा 76 को 1, 2, 3, 5 र 7। त्यो 7 सम्ममा जाँदाखेरि सरकार चाहिँ संसदको आयु समाप्त हुन्छ। त्यसैले अहिले हामी 5 मा छौँ। यो 5 लाई टिकाएर हामी 6 र 7 को प्रयोग 6 को प्रयोग हुन्छ, 7 को प्रयोग गर्नु नपरोस् भन्नेमा छौँ। यदि 7 को प्रयोग गर्नु पर्यो भने यो संसदको आयु कम हुन्छ। त्यसैले हाम्रो यो गठबन्धनको लक्ष्य संसदको आयु घटाउने होइन, संसदको आयु पुरा प्रयोग गर्ने भएको हुनाले अब हामी सबैलाई सरकारमा आग्रह गर्छौँ। सरकारमा आउने वातावरण छैन। लक्ष्मीनारायण मान्यजीले भने जस्तै भने म उहाँलाई स्मरण गराउन चाहन्छु, संसदमा आज त्यही पार्टी हो जुन पार्टीका कारणले संविधान संशोधन प्रस्ताव पास भएन, त्यसै भएन। देवेन्द्र मान्यजी यही हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा नेपाली कङ्ग्रेस र नेकपा माओवादीको गठबन्धनको सरकारले टेबलमा प्रस्तुत गर्दा वेल घेरेर शेरबहादुर तामाङ मान्यजीको पार्टीले वेल घेरेर प्रस्तावै पेश गर्न नदिया हो नि त संविधान संशोधन। त्यही होइन र कार्यव्यवस्था समितिको बैठकै बस्न नसकेका हो। त आज फेरि ठिक उल्टो भएको छ। उहाँहरू त्यसलाई ल्याउँछौँ भन्नुभएको छ, हामीले ल्याउँदैनौँ भनेकै छैनौँ। हामी त ल्याउँछौँ, हामीले पेश गरेको प्रस्तावलाई हामी सहमतिमा ल्याउँछौँ। यसमा अविश्वास नगर्नका लागि लक्ष्मीनारायण मान्यज्यूलाई पनि म अनुरोध गर्छु, मुद्दा जीवित राखेर सधैँभरि भाषण गरिरहने कुरा होइन। अब कसैको जाति, धर्म, वर्ण, लिङ्ग र समुदायका आधारमा मात्रै त्यसैको नारा बनाइरहनुपर्छ भन्ने होइन। यो मुलुक मधेस, पहाड, तराई, हिमाल र पूर्व पश्चिम सबै यो सिङ्गो नेपालको मुद्दा, नेपालका राष्ट्रिय राजनीतिक दलको मुद्दा हुनुपर्छ। एक ठाउँ बसौँ, छलफल गरौँ र यसलाई राष्ट्रिय राजनीतिक मुद्दा बनाएर यसलाई समाधान गर्नका लागि हामी सबै एक ठाउँमा बसौँ। म आग्रह गर्छु, सरकारमा बसेर गर्न सकिन्छ, सरकारमा बसौँ, स्वागत छ। सरकारमा बसेर गर्न सकिँदैन, राजनीतिक सहमतिका आधारमा अगाडि बढौँ। त्यस पछाडि मुलुकले ठिक बाटो पहिलाउँछ, ठिक विकास निस्कन्छ। अरू केही नभए पनि जनताले कोभिडको महामारीमा राजनीतिक अर्को दुर्घटना खप्नु पर्दैन। यसबाट तपाईँ जाउँ भन्ने लाग्छ। धन्यवाद।